एउटा सानो मुद्दाबाट सुरु भएको बङ्गलादेशको यो आन्दोलन अहिले अत्यन्तै उग्र रूप लिएको छ र त्यहाँको सत्ता ढलेर दुई तिहाई बहुमत ल्याएर निर्वाचित भएको सरकार अहिले देश छोडेर भाग्नुपर्ने अवस्था बनेको छ। वास्तवमै जनताले चाह्यो भने देशको अवस्थालाई परिवर्तन गर्न केही समय पनि नलाग्ने रहेछ भन्ने कुरा यो आन्दोलनबाट पुष्टि हुन्छ। दर्शकबिन, चिन्ताको एउटा विषय पनि हो किनभने बङ्गलादेश हाम्रो छिमेकी राष्ट्र पनि हो। जे जति कुराहरू भएका छन् बङ्गलादेशमा, त्यहाँ गएर चाहिँ विद्यार्थीहरूले यो चाहिँ एउटा कोटा प्रणालीको अन्त्य हुनुपर्छ बङ्गलादेशमा चाहिँ, अथवा चाहिँ साक्षरताको र क्षमताको आधारमा चाहिँ कुनै पनि अफिसहरूमा कार्यालयहरूमा कोटा खोलाइनुपर्छ भन्ने माग थियो। कोटा प्रणालीले वास्तवमै यो एउटा जातीय विभेदता अवश्य ल्याउँछ, यसलाई अझ मलजल गर्ने काम गर्छ। यहाँ तपाईँले देखिरहनु भएको छ यसरी विद्यार्थी सर्वसाधारणहरू गएर प्रधानमन्त्रीको निवासमा गएर त्यहाँ भएका सोफा फर्निचर सबै चिजहरू त्यहाँका जनताले विद्यार्थीहरूले चाहिँ लिइसकेका छन् र त्यहाँबाट चाहिँ हेलिकप्टर हायर गरेर भाग्नुपर्ने, देश छोड्नुपर्ने अवस्था बनेको छ। त्यहीँका जनताले विगतमा आँसु चुहाएका पनि थिए उनको निमित्त भने, अहिले उनले देशै छोडेर भाग्नुपर्ने अवस्था भयो, ज्यान जोखिममा पर्यो। धेरै मानिसहरूले त्यहाँ मर्नु पनि पर्यो आन्दोलनमा, धेरै मरे, घाइते भए। र यो अवस्था कुनै पनि देशमा नआओस्, हाम्रो छिमेकी राष्ट्र भएको कारणले मलाई पनि एउटा चिन्ताको विषय भएर यो एउटा भिडियो प्रस्तुत गर्छु दर्शकहरू।